केपी ओलीलाई पदबाट नहटाएसम्म लडाई जारी रहन्छ माधव नेपालको भनाई बलात्कारीलाई अब अठार कै विरोध गर्ने स्थानीयलाई छेकेर बालाजु बाइपास सडकमा चलाइयो डोजर सन्दीप लामिछाने पिएसएल खेल्न पाकिस्तान तर्फ लागे अब राजा होइन कुलमान जस्ता क्षमतावान मान्छे पर्छ स्वागत नेपालको भनाई सांसद किनबेजको खतरा बढ्यो मन्त्री ग्याउलीको भनाई केपी ओलीले जेलमा महाभारत र चाणक्य बाहेक केही के पढेका रहेनछन् अहिले सकुनीको भूमिकामा छन् प्रचण्डको भनाई आइपिओ को नतिजा हेर्नका लागि नयाँ वेबसाइट बन्यो कसरी हेर्ने त जानकारीको लागि पूरा भिडियो हेर्नुहोला सीमा विवाद कम गर्न भारत र चीन बीच हटलाइन स्थापना हुने बाह्रमा माछा पालनका लागि पोखरी खन्दा श्री हरि विष्णुको तेह्रौं शताब्दीको मूर्ति भेटियो काठमाडौँका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान गरिँदै नेपालसहित तीन मुलुक विकासशील मुलुकमा स्तर उन्नति हुन सिफारिस बिहे घरमा आक्रमण गरी लुटपाट बेहुलीका बुहा सहित छ म सन्तोष कठायत आज पनि महत्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला समाचारको सुरुमा कुलमान घिसिङको प्रसङ्ग पत्रकार तथा चर्चित अधिवक्ता स्वागत नेपालले राजा ल्याउने होइन कुलमान जस्ता क्षमतावान व्यक्तिहरू ल्याउनु पर्ने बताएका छन् एक मिडिया मिडियासँगको अन्तर्वार्तामा नेपालले कुलमान घिसिङ महावीर पुन सन्दुक रोहित गोविन्द केसी जस्ता मान्छेहरूले देश चलाउनु पर्ने बताएका छन् राजतन्त्रका विरुद्ध लेख्दा आफूलाई आँखामा पट्टी बाँधेर राखिएको स्मरण गर्दै निरङ्कुश राजतन्त्रमा भन्दा अहिलेको लोकतन्त्रमा सडकमा शान्तिपूर्ण आन्दोलन गर्न प्रतिबन्ध नभएकाले राजवादीहरूले आन्दोलन गरिरहेको बताएका छन् साथै अहिले सडकमा राजतन्त्रको माग गर्दै निस्किएको जुलुस विकृत संसदीय व्यवस्था र अहिलेको सरकारप्रतिको वितृष्णाको परिणाम भएको समेत उनले तर्क गरेका छन् अहिले राजा फर्काउनु भन्दा कुलमानलाई कार्यकारी बनाउन उपयुक्त हुने भन्दै कुलमान जस्ता क्षमतावान र सारा जनताले रुचाएको मान्छेलाई मुलुक चलाउन दिनुपर्ने तर्क गरेका छन् जनताले रुचाएको मान्छेलाई मुलुक चलाउन दिनु उन्नत लोकतन्त्र भएको नेपालले बताएका छन् अन्तर्वार्ताका क्रममा उनले के एउटा जनजातिको छोरा यो देशको राष्ट्र प्रमुख हुने दिन कहिले नआउने हो त भनेर प्रश्न समेत गरेका छन् साथै उनले राजतन्त्र हटाउने पनि अहिले रा राजतन्त्र ल्याउन खोज्ने पनि विदेशी शक्ति नै दर्शक स्वागत नेपालले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो कृपया उहाँको कुरामा सहमत हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न र कमेन्टमा तपाईँको प्रतिक्रिया लेख्न नबिर्सिनुहोला नेकपा अध्यक्ष प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीसँग कुनै पनि हालतमा एकता नहुने बताएका छन् सो समूह निकट शिक्षकहरूको राष्ट्रिय भेलालाई आज सम्बोधन गर्दै नेकपाले बालुवा पेलेर तेल निस्कनु र ओली सुध्रिनु उही भएको समेत टिप्पणी गरेका छन् उनले वामदेव गौतमले पार्टी एकताका लागि प्रयास गरिरहेको सन्दर्भमा सो अभिव्यक्ति दिएका हुन् सुरुमा वामदेव गौतमले नै स्थायी समितिमा प्रधानमन्त्री ओली सबैभन्दा खतरा मान्छे भनेर राजीनामा माग गरेको तर अहिले सुधार्छु लागेको भन्दै त्यो सम्भव नभएको नेपालको तर्क छ उनले संसद पुनर्स्थापनापछि एउटा लडाईँ जितिए पनि केपी ओलीलाई पदबाट नहटाउँदा अर्को लडाईँ जारी रहने बताएका छन् केपी ओलीलाई पूर्व एमालेको कुनै पनि माया नभएको भन्दै उनले मदन भण्डारी फाउन्डेसनको नाममा गुट चलाइरहेको पनि नेपालको दावी छ अब ओलीलाई हटाउन आन्दोलन गरेका दलहरूसँग सहकार्य गरेर अघि बढ्ने प्रयास भइरहेको बताए त्यसै गरी अब बलात्कारको प्रसङ्ग तेह्र वर्षीय बालिकाले बलात्कार गरेको आरोपमा राजविराज नगरपालिका चारका बाइस वर्षीय आसमान मिरालेलाई जिल्ला अदालतले अठार वर्ष कैद सजाएको फैसला गरेको छ जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले आज आरोपितलाई अठार वर्ष कैद सजाय र दस हजार क्षतिपूर्ति भराउने फैसला गरेको सत्तरी जिल्ला अदालतका सूचना अधिकारी हिमबहादुर बुढाथोकीले जानकारी दिए पीड़ितका अनुसार कामबाट पैदल घर फर्किरहेका बेला सामान्य चिन्जानका आरोपीले नास्ता र नसालु पदार्थ मिसाएको फ्रुटी खान दिएर बेहोस बनाई दुई हजार छ भदौ बाह्र गते राति राजविराज नगरपालिका चार स्थित वैष्णव काली मन्दिर नजिकको कल्टु दासको पोखरी किनारमा लगेर बलात्कार गरी आरोपितले भदौ बाह्र गते राति बाह्र बजे घर नजिकै ल्याएर छाडेपछि अर्धचित अवस्थामा बालिकालाई घर अगाडि फेला पारेको भन्दै पीडितकी आमाले आरोपित विरुद्ध जिल्ला प्रहरी कार्यालयमा दुई हजार छ भदौ तेह्र गति उजुरी दिनुभएको थियो विक्षिप्त अवस्थामा रहेकी बालिकाको राजविराजस्थित गजेन्द्र नारायण सिंह अस्पतालमा मनोविमर्श एवं स्वास्थ्य उपचार भएको थियो जिल्ला प्रहरी कार्यालयले आरोपितलाई दुई हजार छत्तर भदौ तेह्र गते दिउँसो पक्राउ गरेपछि पीडितले पहिचान गरेकी थिइन् जिल्ला अदालतको दुई हजार छत्तर भदौ पाँच गतेको आदेशअनुसार आरोपित र राजविराज कारागारमा थुनामा रहेका छन् त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल सङ्घका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जालजेल कपट मात्रै बढी रहेको टिप्पणी गरेका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बन्ध शिक्षकहरूको आज शनिबार ललितपुरको जाउलाखेलमा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन् दाहालले प्रधानमन्त्री ओलीसँग फुजाउ र शासन गर भन्ने मात्रै नीति रहेको पनि टिप्पणी गरे उनले भने जेलमा बस्दा चाणक्य नीति मात्रै पढे क्यारे महाभारत र चाणक्य नीति पढ्या छ अनि सकुनीको भूमिका खुब मन पर्दो रहेछ उनलाई सकुनीको सबभन्दा राम्रो पात्र उनको लागि अहिले उनी सकुनीको भूमिकामा छन् हेर्नुहोस् भनेर

डटनपीबाट हेर्न सकिने जनाएको छ यसअघिसम्म विभिन्न संसार माध्यमहरूले समेत आइपिओको नतिजा राख्दै आएका थिए लगानीकर्ताले विवरण चुआउट भई दुरुपयोग हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न भनेर सिडिएसले तिनवटा मात्र वेबसाइटबाट नतिजा हेर्न मिल्ने व्यवस्था गरेको थियो तर शुक्रबार महिला लघुवित्तको आइपिओ नतिजा हेर्न समस्या भएपछि नयाँ वेबसाइट ल्याइएको हो त्यसै गरी भारत र चीन सीमा विवाद कम गर्नका लागि हटलाइन स्थापना गर्न तयार भएका छन् बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यी इबिजको कुराकानीमा दुई देशबीच कूटनैतिक हटलाइन स्थापना गर्न सहमत भएका हुन् बिहिबार आणविक हतियार सम्पन्न दुई छिमेकी मुलुकबाट विदेश मन्त्रीबीच करिब पचहत्तर मिनट सम्वाद भएको थियो भारतीय विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै भारतमा छिटोभन्दा छिटो सीमा विवाद हल गर्न तयार रहेको बताएको छ सीमा तनावलाई मध्यनजर गर्दै समयमै संसारको सुनिश्चित गर्नका लागि हटलाइन स्थापना गरिने बताएका छन् भारत सरकारले भने दुई देशबीचको सम्बन्धमा सीमा विवादलाई अलग राखेर हेर्न नमिल्ने बताउँदै आएको छ सीमामा शान्ति स्थापनापछि मात्रै दुई देशबीचको मित्रता बलियो हुने उनको भनाइ छ गत वर्ष सीमामा तनाव चलिरहेकै बेला भारतले चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो साथै चिनिया लगानीमा पनि कडाई गरेको थियो त्यसमा भने भारतसँग चिनले असन्तुटि असन्तुष्टि जनाउँदै आएको छ भारत र चीनबीच चार हजार भन्दा लामो सीमा छ केही भूभागमा दुई मुलुक बीच दशकौँदेखि विवाद रहँदै आएको थियो सीमालाई नै लिएर सन् उन्नाइस सय बैसठीमा दुई देशबीच युद्ध समेत भएको थियो करिब आधा दर्जन क्षेत्रमा दुई देशबीच सीमालाई लिएर चर्को विवाद छ कतिपय भूभाग देशले दे आफ्नो आए गर्दै आएका छन् भारतका तर्फबाट संवेदनशील क्षेत्रमा भारतीय सेनाले निगरानी गर्छ भने त्यस्तो ठाउँमा इन्डो तिब्बत बोर्डर पुलिसले नै सुरक्षा हेर्दै आएको छ त्यसै गरी अब अर्को समाचार बाराको सिमरौन गडर नगरपालिका वडा नम्बर चारमा भगवान श्री हरि विष्णुको तेह्रौं शताब्दीमा बनेको मूर्ति फेला परेको छ एक किसानले माछा पाल्नका लागि पोखरी खन्ने क्रममा उक्त मूर्ति फेला परेको हो सात फिट खन्दा फेला परेको मूर्ति आकर्षक र भव्य छ सात फिट लामो र चार फिट चौडाइ भएको मूर्तिको पुनर्प्रतिस्थापनाका लागि तयारी थालिएको ओडाध्यक्ष राजेश प्रसाद यादवले न्युज ट्वेन्टी फोरलाई जानकारी दिनुभयो ऐतिहासिक र वैशवशाली मानिएको सिमरनगढ एक समय सबैभन्दा ठुलो साम्राज्य भएको राज्य समेत मानिन्थ्यो तेह्रौँ शताब्दीमा यो राज्यमाथि भारतको ठूलो भागमा राज्य गरिरहेका मुस्लिम राजा तुलकले आक्रमण गरेर यहाँ भएको भव्य संरचना मन्दिर र मूर्तिहरू नष्ट गरेका थिए त्यस बेला सिमरनगढमा राज्य गरिरहेका राजा नरसिंह देव भनी भागेर काठमाडौँ फुगेर ज्यान बसाएको इतिहासमा उल्लेख गरिएको छ त्यसै गरी अब अर्को समाचार सर्वोच्च अदालतको स्टे अझको व्यवस्था गर्दै काठमाडौँ महानगरपालिका सोह्र बालाजु बाइपास सड़कमा डोजर पसेको छ विवादकै क्रममा स्थानीयहरूसँग स नै नगरी शनिबार बाइपास सडकको निर्माण काम अघि बढाइएको हो सडक निर्माणको काम गर्न दुईवटा डोजरले काम अघि बढाइएको स्थानीय तथा पीडित रोशन श्रेष्ठले जानकारी दिए यहाँ अहिले डोजर ल्याएर पिच गर्ने तर्खरमा छन् हाम्रा अभियन्ता तथा पीडितहरूलाई पक्राउ गरेको छ त्यसको फाइदा उठाएर उनीहरूले काम अघि बढाएका छन् उनले सेतो पार्टिसक्यो भने दुईवटा डोजर तीनवटा पिकअप गाडी देखिन्छन् विवाद हुने भएपछि सो ठाउँमा प्रहरी समेत परिचालन गरिएको छ पुलिसहरूले कतै जान दिएका छैनन् तीन ट्रक पुलिसहरू आएर बसेका छन् उनले भने पीडितहरूले मुद्दा हारेपछि सो क्षेत्रमा कुनै पनि निर्माणको काम अघि नबढाउनु भन्दै सर्वोच्चले स्टे अर्डर जारी गरेको छ तर अहिले निर्माणको काम अघि बढाइसकेको छ महानगरी प्रहरी वृत्त बालाचुका प्रहरी नायब उपरीक्षक उप निर्मल बुढा थोकीका अनुसार अहिले बाटो बनाइरहेको भएर खटिरहेको बताए गत बुधबार काठमाडौँ महानगरपालिकाले बाइपास सड़क सड़क क्षेत्रमा सूचना केन्द्र बनाउनेका लगाएको थियो स्थानीय तथा विस्तारका पीडितहरूले सो बार भत्काएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो प्रहरीले आठ जनालाई पक्राउ गरी महानगरीय प्रहरी वृत्त सोह्र खुट्टेमा राखिएको छ उनीहरूमाथि अभद्र व्यवहारको मुद्दा चलाइएको छ त्यसै अब अर्को समाचार नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग खेल्न आज त्यसतर्फ उड्नु भएको छ उहाँले लाहोर कलन्दर्सबाट प्रतियोगिता खेल्नुहुनेछ लामिछानेका व्यवस्थापक रमन सिवाकोटीका अनुसार शुक्रबार साँझ मात्र सन्दीपले पिएसएल खेल्ने पक्का भएको हो लामिछानेलाई रसिद खानको छ बाँकी खेल खेलाउने लाहोर कलन्दर्सले निर्णय गरेको छ जिम्बा विरुद्धको टेस्ट र टी ट्वेन्टी सिरिजका कारण अफगानिस्तान क्रिकेट खेलाडी खानले पिएसएल को बीचमा नै प्रतियोगिता छोड्नु परेको हो उहाँको स्थानमा लाहोरले लामिछानेलाई छनौट गरेको थियो लामिछानेले कतार you <laughs> एयरवेज मार्फत दोहा हुँदै कराँची तर्फ लाग्नु भएको हो यसअघि लामिछानेले यसअघिएल को ड्राफ्टमा ड्राफ्टमा सर्वाधिक महँगो श्रेणीमा रहनु भएको थियो उक्त नेपालबाट उहाँ सहित पूर्व कप्तान पारस खड्का उपकप्तान दिपेन्द्र सिंह एरी कप्तान राजेन्द्र मल्ल करण केसी कुशल मल्ल अविनाश बोहरा पवन सराफ सुवास खकुरेल र आशिफ शेख समावेश हुनु भएको छ त्यसै गरी काठमाडौँ महानगरपालिकाले दुई महिनाभित्र बढी प्रकाश दिन सक्ने मुखे -मुखे बत्ती जडान कार्य सुरू गर्ने जनाएको छ महानगरपालिकाले सडकका मुख्य मुख्य सडकको करिब साठी किलोमिटर क्षेत्रमा आधुनिक सडक बत्ती जडान गर्नका लागि अहिले बोलपत्र आह्वान गरिसकेको छ आगामी दुई महिनाभित्र प्रक्रियागत रूपमा नै कार्य सक्ने र बत्ती जडान हुने महानगरको शहरी पूर्वाधार विकास विभाग प्रमुख राम थापाले जानकारी दिए गत मङ्सिरी पच्चिस गते महानगरपालिकाका नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच सहमति पत्रमा हस्ताक्षर गरेसँगै प्रक्रिया अगाडि बढाइएको हो अन्तर्गत आधुनिक सडक बत्ती जडान कार्य अगाडि बढाइएको हो महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका करिब असी स्थानमा बढी प्रकाश दिन सक्ने आधुनिक बत्ती जडान कार्य थालेको छ था। सडकमा करिब एक आधुनिक बत्ती जडान गर्न महानगर र नेपाल विद्युत प्राधिकरणको संयुक्त एक आधुनिक बत्ती जडान गर्न महानगर र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी रहनेछ जहाँ महानगरको साठी प्रतिशत र नेपाल विद्युत प्राधिकरणको चालिस प्रतिशत लगानी रहनेछ प्रमुख थापाका अनुसार पहिलो चरणमा विमानस्थलदेखि त्रिपुरेश्वर हुँदै कलङ्कीसम्म त्रिपुरेश र सिंह दरबार आधुनिक सडक बत्ती जडान गरिनेछ पुतली सडकदेखि बालुवाटारसम्म र त्रिभुवन विमानस्थलदेखि हायित होटेलसम्म पनि पहिलो चरणमै जडान गरिनेछ थापाले नयाँ बानेश्वर माइतीघर लगायतका स्थानमा अहिलेकै खम्बा प्रयोग गरेर आधुनिक बत्ती जडान गरिने बताउनु भयो पहिलो चरणको बत्ती जडानका लागि रु एघार करोड खर्च हुने भएको छ त्यसै गरी अब अर्को समाचार पूर्व मन्त्री प्रदीप कुमार ग्याउलीले संसद पुनर्स्थापनापछि सांसदहरूको किनबेच हुने खतरा बढेको बताएका छन् नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको एक्काइसौं वार्षिक साधारण सभामा सा मन्त्री ग्याउलीले दलहरूको नीतिविहीन गठबन्धन हुँदा संसद सांसदहरूको खरिद बिक्री हुने थलोहरू बन्ने रहेको बताएका छन् न्यायपालिकाले गरेको फैसला आफूहरूलाई मन्जुर रहेको भन्दै उनले भने कति फेरि सांसदहरूको खरिद बिक्रीको थलो बन्ने त होइन कतै सांसदहरूले फेरि दलहरूले नीतिहत गठबन्धनको थलो बन्ने त होइन पछिल्लो तीन वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले दे अल्प विकसित मुलुकको सूचीबाट विकुसन्मुख मुलुकमा स्तर उन्नति हुन सिफारिस भएको उनले बताए गत वर्ष कोभिडको धक्कामा आर्थिक वृद्धि कमजोर भए पनि ऋणात्मक नहुन सकारात्मक भएको मन्त्री गाउँले बताए त्यसै गरी कृषि ज्ञान केन्द्र कैलालीले कृषक समूहलाई खेती उत्पादनमा सघाउने उद्देश्यले कृषि यन्त्र पावर टिलर वितरण गरेको छ ज्ञान केन्द्रले कैलालीको भजनी नगरपालिका दुई रजवाराका गाउँ ब्लक सञ्चालक समिति जोशीपुर गाउँपालिका तिन मनिकापुर कृषि समूहलाई हस्तान्तरण गरेको हो कृषक समूहलाई कृषि तर्फ गाउँ बाली उत्पादनमा सहयोग पुर्याउन पावर टिलर हस्तान्तरण गरेको बताइएको छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि

विवाह घरमा लुटपाट पनि गरेका छन् स्थानीय भागीमान लिम्बूको छोरीको विवाहमा आएको दस बाह्र जनाको समूहले आक्रमण गरी पैसा र सुनसानीका गरगना लुटेको प्रहरीले जनाएको छ लुटपाट गर्ने गिरोहको आक्रमणबाट बेहुलीका उन्साठी वर्षीय भागीमान दिदी तीस वर्षीय सविना लिम्बु मामा केराबारी नौका पैंतालिस वर्षीय भगत याखार र बिहेमा बेहुला तर्फबाट जन्तीजना आएका भोजपुरको भोजपुर, भोजपुर नगरपालिका सातका तेत्तिस वर्षीय रमेश राई घाइते भएका हुन् उनीहरूको न्यूर अस्पताल विराटनगरमा उपचार भइरहेको छ बेहुलीका भगतको अवस्था निकै गम्भीर छ टाउको खुट्टा हात लगायत शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ प्रहरीका अनुसार भागीमानको टाउकोमा तेह्रवटा टाका लगाइएका छन् उनको छातीमा भाला पनि प्रहार भएको प्रहरीले जनाएको छ भागीमानको छोरी तेइस वर्षीय सम्झना लिम्बू र नुवाकोट घर भएका सुदीप राईको विवाह शुक्रबार राति आयोजना गरिएको थियो हस्त दर्शक आजको लागि महत्वपूर्ण समाचार तथा जानकारीहरू यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला तपाईँको आजको दिन उत्कृष्ट बनोस्